இருக்கும் கோட்டைமா கமல் புல் புல்லே கோ கமல் தலைமா मेरो मन भूले को संदाजू को माया जलेमा हाय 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 यस्तै रहे छ कहिले भिराखोला यस्तै रहे छ। दर्शकवृन्द, 13 वर्षकी सफ्टवेयर बहिनी गीत रेकर्ड गर्ने भनेर रुकुमबाट काठमाडौँ आएकी छिन्। सबैजनाले यो भिडियोलाई एक लाइक र एक सेयर गरेर यो आवाजलाई धेरै माझ पुर्याइदिनु होला। फसाउने हैन माया हसाउने रोजेको घटाउने हैन माया बढाउने खोजेको घटाउने हैन माया बढाउने खोजेको तिम्रो मन बदलियो भन के गरु एक्लै बस्न सक्दिन अब के गरु तिम्रो मन बदलियो भन के गरु एक्लै बस्न सक्दिन अब के गरु एक्लै बस्न सक्दिन अब के गरु। ल धन्यवाद, अहिले चाहिँ अलि खुल्यो अघि भन्दा होइन सर, अब खुल्छ भोलि झन् झन् भोलि घन्टी खुल्छ जस्तो मलाई विश्वास लाग्छ है। ल मलाई लाग्छ बहिनीको टोनले भोलि गीतले त्यो त्यहाँको माइकले पनि थाम्न नसकोस्। ल त्यही कामना दिन्छु। नवगायिका सफ्टवेयर बहिनीलाई अग्रज गायक तिलक रोकामगरले सफलताको शुभकामना पनि दिनुभएको छ। तिलक रोकामगर मौलिक गीत संगीतको सर्जक तथा गायक हुनुहुन्छ। दरबारको घाउ भन्दा तिम्रो नौ प्यारो लाग्थ्यो छर्कियो नुन्नालो घाउमा पीडाले छन् तिमलाई माग्थ्यो स्वार्थी रहेछौ तिमी आसै आसमा जिउँदै मलाई मर्यो सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। बहिनीको यति मिठो स्वर छ, यो स्वरलाई चाहिँ अझ सङ्गीत क्लासहरू जोइन गरेर यो स्वर तिखारिनु नितान्त आवश्यकता छ। उनको स्वरमा चाहिँ त्यो प्राकृतिक चाहिँ त्यो टोन छ, अब त्यो टोनलाई अझ राम्रो बनाउँदै गयो भनेपछि चाहिँ उनको गायकी अझ राम्रो बन्छ। किनभने कलिलो उमेर छ बहिनीको, यो कलिलो उमेरमा गायकीको गायकी हुनु भनेको एकदम राम्रो हो र म बहिनीको एकदम उज्जवल भविष्यको कामना गर्न चाहन्छु। गीत सङ्गीत मात्र होइन आफ्नो पढाइलाई पनि अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। आमा बुवा र घर परिवारको सबैको प्यारो बन्दै, यो देशको प्यारो बन्दै, गीत सङ्गीतको प्यारो बन्दै आफ्नो भविष्यलाई उज्जवल राख्नु हुन पनि म आग्रह गर्दछु। अनि अर्को तिलक सर, मैले तपाईँलाई जोडिहालेँ, तपाईँले धेरै वर्षदेखि यो गीत सङ्गीत क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ, गरिराख्नु भएको छ, विशेष गरी मौलिक गीत सङ्गीतको एउटा अभियन्ताको रूपमा लागिराख्नु भएको छ होइन। यति बेला हामी काठमाडौँमा छौँ होइन, यो काठमाडौँको यो तपाईँको घना चाहिँ बस्ती छ, यो सहर छ, यो सहरको बिचबाट हामी माथि छतमा बसेर होइन एउटा चाहिँ हाम्रो अर्ग्यानिक देखाउने अलिकति झल्काउने खालको रुकुमको एउटा पहिचान देखाउने खालको ल एउटा चाहिँ मौलिक भाका सुन्छौँ तपाईँको आवाजमा। धन्यवाद। म धेरै गीतहरू अफर पनि आएँ मेरो स्वरलाई चाहिँ भने म चाहिँ गाएन, मैले चाहिँ मौलिक मात्रै हुनुपर्छ, मौलिकतामा मात्रै हुनुपर्छ भन्ने कुरा भयो। म रुकुमकै गीतहरू जति पनि मौलिक गीतहरू छन् त्यसकै चाहिँ संरक्षण सम्वर्धन र पुष्टान्तरणको अभियानमा लागेको छु र मैले एउटा गीत चाहिँ सुनाउँछु तपाईँहरूलाई, म आउन लागि गीतै सुनाउँछु म तपाईँलाई। आउँदै गरेको झन् राम्रो कुरा हो। अब तिलक सरको निकट भविष्यमै एउटा गीत आउँदैछ, अब त्यो गीत चाहिँ उहाँले सुनाउँदै हुनुहुन्छ। Now, oh,
रु आयो ओ डाँडा काला चु उरो आयो ओ खोला नानीलाई काला चुरो आयो ओ खोला नानीलाई कहिले खोला आयस्तै रहेछ कहिले भिर खोला आयस्तै रहेछ आयजी बनाको ओ चोला नानीलाई यो जो बनाको ओ चोला नानीलाई यो आवाज यो लय यो भाका यी शब्दहरू एकदमै अर्ग्यानिक एकदमै मौलिक छन् होइन हामी त त्यो ठाउँको त्यो माटोको मान्छे भएको कारणले गर्दा प्रत्येक शब्द शब्दले छोयो होइन त यति मिठो आवाज यति चाहिँ अर्ग्यानिक शब्दहरू मिलाएर तपाईँले गीत बनाउनु भएको रहेछ यो गीत पक्कै पनि माया गरिदिनु हुनेछ सबैजनाले भन्ने मलाई विश्वास छ र अब हामी अन्तिममा छौँ सप्टेल बहिनी फेरि अझै गीत गाउने एउटा एउटा त गाउँ न यति बेला हामी काठमाडौँमा छौँ विशेष गरी सफ्टवेयर बहिनीको गीत रेकर्ड गर्नको लागि काठमाडौँ आएका छौँ र यति बेला सम्झिनै पर्छ फेरि सफ्टवेयर बहिनीलाई गीत गाउने अफर दिने पश्चिम रुकुमका युवराज केसी सरलाई चाहिँ सम्झिनुपर्छ उहाँले गर्दा नै आज सफ्टवेयर बहिनी काठमाडौँमा हुनुहुन्छ र गीत रेकर्ड गर्दै हुनुहुन्छ उहाँ सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ हामी अन्तिममा छौँ र अन्तिममा हामी फेरि एक दुई टुक्का त्यो हामी भोलि रेकर्ड गर्दै गरेको गीतलाई चाहिँ गुनगुनाउनै पर्ने हुन्छ हल्का तपाईँलाई आए जतिको ल भोलि गाउने हामीले चाहिँ लोकगीत अब तपाईँ हुन त आधुनिक प्याटर्नको हुनुहुन्छ तर भोलि हामीले रेकर्ड गर्नुपर्ने छ लोकगीत होइन आज ल तपाईँको आवाजमा तपाईँको आफ्नै स्केलमा चाहिँ त्यो गीत सुन्छ मेरो हालचाल ठिकै छ मस्त छ बरु जनलाई भनिस्यो कस्तो छ रुकुमकोटैमा ठिकै छ मस्त छ बरु जनलाई भनिस्यो कस्तो छ रुकुमकोटैमा कमल फुल फुलेको कमल तालैमा मेरो मन भुलेको सन्दाजुको माया जलैमा हाय हाय मेरो मन भुलेको सन्दाजुको माया जलैमा ओ यो चाहिँ भोलि स्टुडियोमा घन्केर फेरि पछि रुकुममा घन्केर त्यसपछि देशभरि घन्किने छ तपाईँलाई शुभकामना छ अब हामी अन्तिममा छौँ रात पनि परिसकेका छ र सफ्टवेयर बहिनीलाई बेस्ट अफ लक भन्छु भोलि राम्रो गर्नु होला तपाईँले र सबैजना दर्शक महानुभावहरूले यो भिडियो हेरिराख्नु भएको छ सबैजनाले एक लाइक र एक सेयर गरेर धेरै माच पुर्याइदिनु होला भन्न चाहन्छु र रुकुमका साथीहरूले त झन् सेयर गर्नै पर्नेछ होइन यो चाहिँ हामीले नियम नै लागू गरेका छौँ र भिडियो चाहिँ राम्रो मानेर भए पनि नमानेर भए पनि यहाँसम्म हेरिदिनु भयो सबैजनालाई नमस्कार धन्यवाद